जङ्गल जसलाई हामी प्रकृतिको उपहार मान्छौँ, जहाँका रुखहरूले हामीलाई सास दिन्छन् र जहाँका जनावरहरूले प्रकृतिको चक्र चलाउँछन्। तर के तपाईँहरूलाई थाहा छ, जङ्गलको पनि आफ्नै नियम हुन्छ, आफ्नै सिमाना हुन्छ। दिउँसोको उज्यालोमा शान्त देखिने त्यो जङ्गल रात परेपछि एउटा अर्कै दुनियाँमा परिणत हुन्छ। त्यहाँ यस्ता चिजहरूको बास हुन्छ जो आफ्नो इलाकामा मान्छेको प्रवेश सहन सक्दैनन्। हाम्रा पुर्खाहरू भन्थे, वनको राजा बाघ होइन, अरू कोही पनि छन्, जसको न त छाया हुन्छ न त पाइलाको डोब। आजको कथा एउटा यस्तो शिकारको हो, जहाँ शिकारी आफै शिकार बन्न पुग्यो। एउटा यस्तो रात जसले 3 साहसी युवाहरूको जीवन सधैँको लागि बदल गरिदियो। ढोकाको चुकुर लगाउनुहोस्। यो कथा सुन्दा तपाईँलाई आफ्नो कोठाको कुनामा कसैले हेरेको जस्तो लाग्न सक्छ। तपाईँ सुन्दै हुनुहुन्छ नेपाल डार्क टेल। आउनुहोस्, बस्नुहोस् त्यो घना र श्रापित जङ्गलभित्र, जहाँ फिर्ता आउने बाटो प्राय हराउने गर्छ। यो घटना पश्चिम सल्यान र दाङको सिमानामा पर्ने एउटा दुर्गम गाउँको हो। गाउँको नाम नखुलाओ, तर यो ठाउँ घना साल र सल्लाहको जङ्गलले घेरिएको छ। गाउँलेहरूको जीवन वनमा आश्रित थियो। घाँस, दाहुरा र कहिलेकाहीँ शिकार। गाउँको उत्तरतर्फ एउटा जङ्गल थियो, जसलाई स्थानीयहरू सताहा वन भन्थे। यो जङ्गलको बारेमा एउटा किंवदन्ती थियो। भनिन्छ धेरै वर्ष पहिले त्यहाँ एउटा शक्तिशाली झाँक्रीले तपस्या गरेका थिए। तर गाउँलेहरूले उनको अपमान गरेपछि उनले त्यो जङ्गललाई श्राप दिएर आफ्नो प्राण त्यागेका थिए। त्यसपछि त्यो जङ्गलको एउटा निश्चित क्षेत्र, जसलाई कालो खोल्सा भनिन्थ्यो, त्यसमा रात परेपछि जान निषेध गरिएको छ। गाउँका बुढापाकाहरू भन्थे, त्यहाँ वन झाँक्री र राके भूतको बास छ, जसले त्यो खोल्साको नियम तोड्छ ऊ कहिल्यै सग्लै फर्किँदैन। तर नयाँ पुस्तालाई यी कथाहरू केवल बुढापाकाको गफ लाग्थ्यो। हाम्रो कथाका मुख्य पात्रहरू हुन् वीरबहादुर, गोरे र माइला। वीरबहादुर 40 वर्षका थिए। उनी भारतीय सेनाबाट रिटायर्ड भएर भर्खर गाउँ फर्केका थिए। आर्मीको तालिम, हातमा भरुवा बन्दुक र छातीमा डर नभएको मुटु। उनलाई लाग्थ्यो जङ्गलमा बाघ र भालु बाहेक डराउनु पर्ने अरू केही छैन। गोरे र माइला भने गाउँकै तन्नेरीहरू थिए, जो वीरबहादुरलाई आफ्नो हिरो मान्थे। समय पुस महिनाको थियो। जाडोयाममा जङ्गली जनावरहरू तल्लो भेगमा झर्ने भएकाले शिकारको लागि यो उपयुक्त समय मानिन्थ्यो। गाउँमा भूमि पूजा नजिकै थियो र गाउँलेहरूलाई प्रसादको लागि बनेल वा जराएको मासु चाहिएको थियो। आजको बेला भट्टी पसलमा कुरा चल्यो, दाई यसपालि त गतिलो शिकार हान्नुपर्छ। गोरेले रक्सीको गिलास रित्याउँदै भन्यो। गाउँलेहरूले आश गरेका छन्। वीरबहादुरले जुङ्गामा ताउ लगाउँदै भन्यो, चिन्ता नगर केटा हो, मेरो यो बन्दुकमा खिया लागेको छैन। आज राति नै जाने हो। पसलको कुनामा बसेको 80 वर्षीय काजीबाले यो कुरा सुने। उनी लौरो टेक्दै वीरबहादुरको नजिक आए। वीरबहादुर, शिकार खेल्न जा, तर कालो खोल्सातिर नजाए। आज मङ्गलबार हो, मसान जाग्ने बार हो। त्यो खोल्सामा रगत बगायो भने अनर्थ हुन्छ। वीरबहादुर हाँसे। काजीबा, म कश्मीरको बोर्डरमा गोलीसँग खेलेर आएको मान्छे हुँ। तपाईँको यो भूतप्रेतको कथाले मलाई नतर्साउनुहोस्। मेरो बन्दुकको अगाडि भूत पनि भाग्छ। काजीबाले लामो सुस्केर हाले। बन्दुकले शरीर भएकालाई मात्र मार्छ बाबु, जसको शरीर नै छैन त्यसलाई गोली लाग्दैन। तर वीरबहादुरले त्यो चेतावनीलाई वास्ता गरेनन्। राति 10 बजे
तीनैजना शिकारको लागि निस्किए। वीरबहादुरको काँधमा फरुवा बन्दुक थियो। गोरे र माइलाको हातमा ठुला टर्च लाइट र कम्मरमा खुकुरी थियो। गाउँ छोडेर जङ्गल पस्न साथ वातावरण बदलियो। उसको जाडो भए पनि जङ्गलभित्रको चिसो अस्वाभाविक थियो। हावा चलिरहेको थिएन, तर रुखका पातहरू गरिरहेका थिए। उनीहरू सतह वनको गहिराईमा पस्दै गए। करिब 1 घन्टा हिँडेपछि उनीहरूले एउटा ठुलो बनेलको पाइला भेटाए। यो त ठुलो भाले बनेल हो, वीरबहादुरले पाइला जाँच्दै भने। यसको मासुले पुरै गाउँलाई पुग्छ। पाइला पछ्याउँदै जाँदा उनीहरूलाई थाहा भयो कि त्यो जनावर बिस्तारै कालो खोल्सातिर गइरहेको छ। त्यही ठाउँ जहाँ जान काजीबाले मनाही गरेका थिए। माइला अलिक डरायो। दाई, यो त कालो खोल्सातिर गयो। हामी यतैबाट फर्कौँ, त्यहाँ जान हुँदैन भन्छन्। वीरबहादुर रिसाए। त डरपोक, यति नजिक आएर शिकार छोड्ने? म छु नि, केट खुरुक्क। बाध्य भएर माइला र गोरे पनि पछि लागे। जब उनीहरू कालो खोल्साको सिमानामा पुगे, त्यहाँको माहौल नै फरक थियो। जङ्गलका किरा, फट्याङ्ग्रा र झ्याउकिरीहरूको आवाज ठप्प भयो। त्यो त पूर्ण सन्नाटामा उनीहरूको आफ्नै सास फेरेको आवाज पनि ठुलो सुनिन्थ्यो। खोल्साको बीचमा एउटा ठुलो सुकेको रुख थियो, जसका हाँगाहरू कुनै राक्षसको हात जस्तै आकाशतिर फर्किएका थिए। अचानक अगाडिको झाडी हलचल भयो। वीरबहादुरले इशारा गरे, चुप लाग। उनले बन्दुक सोझ्याए। टर्चको प्रकाश झाडीमा पर्यो। त्यहाँ 2टा राता आँखा चम्किए। त्यो बनेल नै थियो, निकै ठुलो, कालो र बलियो बनेल। वीरबहादुरले निशाना लगाए। बन्दुक पड्कियो, जङ्गल गुम्जियो। गोली लाग्न साथ बनेल चिच्यायो र ढल्यो। लाग्यो लाग्यो, गोरे खुसीले करायो। उनीहरू दौडिएर झाडीमा गए। बनेल मरेको थियो। गोली ठिक टाउकोमा लागेको थियो। ल हेर काजीबाको भूत, वीरबहादुरले घमण्डका साथ भने। शिकार त यही पो रहेछ। उनीहरूले बनेललाई डोरीले बाँधेर बोक्ने तयारी गर्दै थिए। रगत भुइँमा पोखिएको थियो। तातो रगतको गन्ध त्यो चिसो हावामा फैलियो। ठिक त्यही बेला जङ्गलको माथिल्लो भागबाट एउटा आवाज आयो। ओइ! त्यो आवाज कुनै मान्छेको टाढाबाट बोलाए जस्तो थियो। तिनैजना झसङ्ग भए। यति राति यो घनघोर जङ्गलमा को हुन सक्छ? को हो? वीरबहादुरले ठुलो स्वरमा सोधे। जवाफमा फेरि उही आवाज आयो, तर यसपटक अलिक नजिकबाट। ओइ, मेरो शिकार! यो पटक आवाज सुन्दा माइलाको सातो गयो, किनकि त्यो आवाज ठिक वीरबहादुरको जस्तै थियो। दाई, त्यसले त तपाईँको स्वरमा बोल्यो त। माइला काम्न थाल्यो। वीरबहादुर पनि अकमक्क परे। को होस् त, कामुन्ने आइज। वीरबहादुरले बन्दुक लोड गर्दै कराउन खोजे, तर उनको हातबाट बारुद पोखियो। अचानक उनीहरू वरिपरिको हावामा असह्य दुर्गन्ध फैलियो। कुहिएको सिनो र डढेको मासुको गन्ध। र उनीहरूको ठिक माथि रुखको टुप्पाबाट एउटा मन्द हाँसो सुनियो। भागौ, यहाँ केही गडबड छ। वीरबहादुरले पहिलो पटक डर महसुस गरे। उनीहरूले त्यत्रो दुःखले मारेको शिकार त्यही छोडे। ज्यान ठुलो कि शिकार। उनीहरू उकालो दौडिन थाले, तर जङ्गलले उनीहरूलाई बाहिर निस्कन दिइरहेको थिएन। उनीहरू जति दौडिए पनि घुमिफिरी त्यही सुकेको रुख र मरेको बनेल भएको ठाउँमा आइपुगे। दाई, हामी त चक्रमा फस्यौँ। यसले हामीलाई बाटो भुलाइदियो। गोरे रुन थाल्यो। अचानक
गोरे जो सबैभन्दा पछाडि थियो ऊ टक्क रोकियो। के भयो गोरे, छिटो हेड, वीरबहादुरले पछाडि फर्केर बोलाए। गोरेले माथि रुखतिर औला देखायो। उसको अनुहारमा रगत थिएन, आँखा विस्फारित थिए। दाई, ऊ त्यो, वीरबहादुर र माइलाले माथि हेरे। त्यो सुकेको रुखको हाँगामा एउटा आकृति झुन्डिएको थियो। होइन, झुन्डिएको होइन, त्यो उल्टो भएर बसेको थियो, चमेरो जस्तै, खुट्टाले हाँगा समातेर टाउको तल पारेर। त्यो आकृति मान्छे जस्तै थियो, तर धेरै लामो, करिब 7-8 फिट अग्लो। उसको शरीरमा लुगा थिएन, छाला पुरै कालो र डढेको जस्तो थियो, र उसको टाउकोमा 2टा बलेको आगो जस्तो आँखा थियो। त्यो आकृतिले उनीहरूलाई हेर्यो र गोरेको नाम बोलायो। गोरे, माथि आइज। त्यो स्वर गोरेकी आफ्नै मरेकी आमाको जस्तो थियो। गोरे सम्मोहित भए जस्तै भयो। आमा भन्दै ऊ रुखतिर बढ्न थाल्यो। गोरे नजा, त्यो तेरो आमा होइन। वीरबहादुरले गोरेको हात समातेर तान्न खोजे, तर ठिक त्यही बेला रुखमा भएको त्यो आकृतिले माथिबाट हाम फाल्यो। त्यो जमिनमा खस्दा कुनै आवाज आएन, मानौ त्यो हावा वा धुवा थियो। त्यो सिधै गोरेको अगाडि उभियो। अब उनीहरूले त्यसलाई नजिकबाट देखे। त्यसको अनुहारमा नाक र कान थिएन, मात्र 2टा राता आँखा र एउटा ठुलो मुख थियो, जसका लामा लामा दाह्राहरू थिए। त्यसले गोरेको घाँटीमा आफ्नो लामो कालो हातले समात्यो। बन्दुक खान दाई, बन्दुक खान, माइला चिच्यायो। वीरबहादुरले बन्दुकको नाल त्यसको छातीमा सोझ्याएर ट्रिगर थिचे। बन्दुक पड्केन। फेरि प्रयास गरे। जुन बन्दुकमा उनले यत्रो वर्ष विश्वास गरेका थिए, त्यसले आज धोका दियो। त्यो राक्षस वा बनझाक्रीले वीरबहादुरतिर हेरेर बन्दुक पड्केको आवाज पनि आफै निकाल्यो र जोडले हाँस्यो। त्यसपछि त्यसले गोरेलाई एउटा सानो खेलौना जस्तै उचाल्यो। बचाऊ! गोरेको अन्तिम चिच्याहट जङ्गलमा गुन्जियो। त्यो प्राणी गोरेलाई लिएर अन्धकारमा त्यो घना झाडीभित्र गायब भयो। झाडीभित्रबाट हड्डी चपाएको र मासु लुछेको जस्तो आवाज आउन थाल्यो। वीरबहादुर र माइलाको होस उड्यो। उनीहरूले अब गोरेलाई बचाउन सक्दैनथे। अब आफ्नै ज्यान बचाउनु थियो। दौडी माइला! वीरबहादुरले माइलालाई ताने। उनीहरू अन्धाधुन्ध दौडिए। काँडाले कोर्यो, लडे, रगत आयो, तर उनीहरू रोकिएनन्। उनीहरूलाई पछाडिबाट कसैले लखेटिरहेको आवाज आइरह्यो, कहिले दायाँबाट, कहिले बायाँबाट। कहाँ भाग्छस्? मलाई भोक लागेको छ भन्ने आवाज आइरह्यो। कहिले त्यो आवाज वीरबहादुरको श्रीमतीको जस्तो हुन्थ्यो, कहिले माइलाको बाबुको जस्तो। त्यो जङ्गलको शक्तिले उनीहरूको दिमागसँग खेलिरहेको थियो। दौडिँदा दौडिँदै माइलाको खुट्टामा ठेस लाग्यो र ऊ लड्यो। दाई, मलाई छोडेर नजानुस्, माइला रोयो। वीरबहादुर एकछिन रोकिए। उनी आर्मीका सिपाही थिए। साथीलाई छोड्नु उनको धर्म थिएन। उनी फर्किएर माइलालाई उठाउन खोजे, तर उनले देखे माइलाको खुट्टा जमिन मुनिबाट निस्केको जराहरूले बेरेका थिए। ती जराहरू सर्प जस्तै चलमलाउँदै माइलाको शरीरमाथि चढ्दै थियो। दाई, म सकिए, तपाईँ जानुस्। माइलाले आफ्नो कम्मरको खुकुरी निकालेर वीरबहादुरलाई दियो। गाउँमा भनिदिनुस्, हामीले गल्ती गर्यौं। त्यही बेला पछाडिको अन्धकारबाट 2टा हातहरू आएर माइलालाई तानेर अन्धकारमा लिएर गयो। माइलाको चिच्याहट
एकै छिनमा बन्द भयो। अब वीरबहादुर एक्लै थिए। उनको घमण्ड, उनको साहस र उनको बन्दुक सबै बेकार भयो। उनी केवल बाँच्ने इच्छा शक्तिले दौडिए। उनले आफ्नो खुकुरी हातमा लिए र बाटोमा आउने लहराहरू काट्दै अगाडि बढे। उनी दौडिँदा उनलाई लाग्यो कि उनको पछाडि तातो सास आइरहेको छ। कसैले उनको घाँटीमा नङले कोरे जस्तो महसुस भयो। अन्ततः उनले जङ्गलको छेउमा गाउँको बत्ती देखे। उनी लड्दै घिस्रिँदै गाउँको सिमानामा रहेको मन्दिरको घन्टी मुनि पुगे। मन्दिरको सिमानामा पुगेपछि पछाडिबाट आवाज रोकियो। तर जङ्गलमा एउटा गहिरो प्रतिध्वनि सहितको आवाज आयो। आज एउटा बाँकी रह्यो, तर म तँलाई लिन आउनेछु वीरबहादुर। भोलिपल्ट बिहान गाउँलेहरूले वीरबहादुरलाई मन्दिरको पेटीमा बेहोस अवस्थामा भेटाए। उनको शरीरभरि घाउ थियो। उनको लुगा च्यातिएर टुक्रा टुक्रा भएको थियो र उनको कपाल एकै रातमा पुरै सेतो भएको थियो। होस आएपछि वीरबहादुरले केही बोलेनन्। उनी केवल जङ्गलतर्फ हेरेर काम्थे। गाउँलेहरू हतियार सहित गोरे र माइलालाई खोज्न जङ्गल गए। ताजिबाले नेतृत्व गरे। उनीहरू कालो खोल्सासम्म पुग्दा त्यहाँको दृश्य देखेर सबैको सातो गयो। त्यो सुकेको रुखको फेदमा उनीहरूले मारेको बनेल जिउँदै थियो। त्यसलाई गोली लागेको कुनै निशान थिएन। त्यो बनेलले गाउँलेहरूलाई हेरेर मान्छेको जस्तो आवाजमा हाँस्यो र झाडीमा भाग्यो। गोरे र माइलाको लास कहिल्यै भेटिएन, मात्र उनीहरूको लुगा र चप्पलहरू। त्यो अग्लो सुकेको रुखमा सबैभन्दा माथिल्लो हाँगामा, जहाँ मान्छे चढ्न असम्भव छ, त्यहाँ झुन्डाइएको अवस्थामा भेटियो। र रुखको फेदमा माइलाको खुकुरी रगतले लतपतिएको अवस्थामा गाडिएको थियो। वीरबहादुर बाँच्न त बाँचे, तर उनी जिउँदो लास भए। उनी अहिले पनि गाउँमा बहुलाएर हिँड्छन्। उनी कसैसँग बोल्दैनन्, मात्र राति भएपछि आफ्नो कोठाको कुनामा लुकेर बस्छन्। भनिन्छ हरेक औँसीको रातमा वीरबहादुरको घरको छानामाथि कोही आएर बस्छ र वीरबहादुरलाई उनकै साथीहरूको स्वरमा बोलाउँछन्। वीरबहादुर, शिकार खेल्न जाउँ न। वीरबहादुरले त्यो रात जङ्गलको नियम तोडेका थिए र जङ्गलले आफ्नो बदला लिएर छोड्यो। त्यो कालो खोल्सा, जुन कालो खोल्सामा आज पनि कोही जाँदैनन्। र यदि तपाईँ कहिले पश्चिम नेपालको त्यो जङ्गल छेउबाट राति यात्रा गर्नुभयो भने झ्याल बन्द गर्नुहोला, किनकि त्यहाँको हावामा अझै पनि रगतको गन्ध र गोरे माइलाको अन्तिम चिच्याहट गुन्जिरहेको हुन्छ। यो थियो सताह जङ्गलको त्यो कालो रातको कथा। हामी सोच्छौँ कि हतियार र प्रविधिको बलमा हामी जे पनि गर्न सक्छौँ, तर यो ब्रह्माण्डमा यस्ता धेरै कुराहरू छन् जसको अगाडि हाम्रो विज्ञान र घमण्ड फिका पर्छ। वीरबहादुरको त्यो मौनताले आज पनि गाउँलेहरूलाई तर्साउँछ। तपाईलाई आजको कथा कस्तो लाग्यो? के तपाईँको गाउँघरमा पनि यस्तो कुनै निषेधित जङ्गल वा तर्साउने ठाउँ छ? हामीलाई कमेन्टमा बताउनुहोस्। तपाईँको कमेन्ट नै हाम्रो अर्को कथाको आधार बन्न सक्छ। यदि यो भिडियो हेर्दा तपाईँको जिउमा काँडा उम्रियो भने लाइक बटन थिच्न नबिर्सिनुहोला र आफ्ना ती साथीहरूलाई सेयर गर्नुहोला जो जङ्गलमा क्याम्पिङ वा शिकार जाने सोच्दैछन्। नेपाल डार्क टेल्सको अर्को एपिसोडमा हामी सहरको एउटा यस्तो अपार्टमेन्टको कथा लिएर आउनेछौँ जहाँ मान्छे त सुत्न जान्छन् तर कहिल्यै उठ्दैनन्। त्यतिन्जेलसम्म सुरक्षित रहनुहोस् र याद राख्नुहोस्, जङ्गलमा एक्लै हुँदा यदि कोही मान्छेले तपाईँलाई तपाईँको आफ्नै नामले बोलायो भने फर्केर नहेर्नुहोला, किनकि त्यो मान्छे नहुन पनि सक्छ। शुभरात्रि।